नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म गोपाल लिटल। सरकारले बुधबार सङ्घीय संसदमा 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा झन्डै 26% बढी हो। चालु आर्थिक वर्षको बजेट जनमुखी नभएको भन्दै सत्तारूढ दलकै तारोमा परेका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यसपटक प्रस्तुत गरेको बजेट चाहिँ कस्तो छ त? आज हामी यी यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग अर्थविद त्रय डाक्टर प्रेम दङ्गाल, नमस्कार। यसै गरी हामीसँग हुनुहुन्छ अर्थविद राजु नेपाल, नमस्ते, र अर्थविद डाक्टर ददी अधिकारी, नमस्ते। स्वागत छ यहाँहरू तीनैजनालाई। धन्यवाद। सुरुवात चाहिँ म अर्थविद प्रेम दङ्गाल तपाईँबाट गरौँ। तपाईँ स्वरोजगार कोषको उपाध्यक्ष पनि, यसको मतलब सत्तारूढ दलको निकटको व्यक्ति, योभन्दा फरक नपर्ला? पर्दैन। विगतमा चाहिँ यिनै अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दा सत्तारूढ दलकै नेताहरूको तारो बनेका थिए नि, यसपटक त्यस्तो रहला नरहला? कस्तो लाग्यो बजेट? पक्कै हेरेर आउनुभयो होला? हेरेर भन्दा पनि सुनेर आइयो, एकसरो सुनियो। सुन्दाखेरि कतिपय हिजोका आलोचनालाई चाहिँ सम्बोधन गर्ने हिसाबले बजेट आएको छ। त्यो चाहे नेतृत्वको कुरामा होस्, चाहे चाहिँ सांसदहरूका गुनासाका विषयहरू हुन्, वा स्थानीय तहको जनप्रतिनिधिको वा प्रदेश सरकारको आफ्ना ठाउँका आफ्ना खालका गुनासाहरू थिए। जस्तो स्थानीय निकाय र प्रदेशमा पर्याप्त बजेट गएन भन्ने खालका कुराहरू, त्यही गुनासाहरू थिए। संसदमा पनि हिजोको वाम गठबन्धनको जुन घोषणापत्र थियो, त्यो घोषणापत्रमा आधारित रहेर सामाजिक सुरक्षाका कार्यक्रमहरूमा बजेट विनियोजन भएन भन्ने खालको अलिकति आलोचना थियो। त्यसै गरी अब 2 वर्षसम्म भनौँ न तलब वृद्धि भइरहेको थिएन कर्मचारीहरूको, त्यो पनि एउटा गुनासो थियो। यिनै 3-4 गुनासाहरू भेटिन्छन् यो खोजबिन गर्दाखेरि। त्यसो भए यसको मतलब यो हो, अब नेताको तहबाट, सत्तारूढ दलकै कार्यकर्ताका तहबाट या कतिपय कर्मचारीको तहबाट आएका गुनासा अब नहुन सक्छन् भन्दैमा जनता खुसीले गदगद हुनुपर्ने कारण के छन्, ताकि यो बजेटले ती कुराहरू अब सम्बोधन गर्थ्यो? त्यस्तो कुनै भन्न सकिन्छ? छन्, धेरै छन्। जनता खुसीले गदगद हुनुपर्ने कारण भनिदिनुहोस्। धेरै छन् यो बजेटपछि, धेरै छन्। जस्तो सामाजिक सुरक्षाकै सन्दर्भमा पनि कुरो गर्दाखेरि विषयहरू सम्बोधन भएका छन्। 1, 2, 3 गरेर हामीले भन्न सक्छौँ। ओके। अर्को कुरा, भौतिक पूर्वाधार निर्माणमा चाहिँ राम्रो खालको चाहिँ बजेट विनियोजन भएको छ। विगतको तुलनामा अझ राम्ररी चाहिँ भएको छ। भौतिक पूर्वाधार निर्माणमा, ऊर्जामा भन्नुहोस्, कृषिको व्यवसायीकरण, आधुनिकीकरण, होइन, यो चाहिँ तपाईँको विविधीकरण गर्ने सन्दर्भमा, किसानहरूलाई प्रोत्साहन गर्ने सम्बन्धमा, यही भन्नुहोस् न। केही कुरा गर्दाखेरि हिजो चाहिँ मलमा चाहिँ अनुदान दिएको थियो 6 अर्ब, यसचोटि 50% थप गरेर 9 अर्ब बनाइयो। त्यसै गरी तपाईँको भूमि व्यवस्थापनका सन्दर्भमा, भूमि उपयोग नीति लागू गर्ने सन्दर्भमा मलका लागि पैसा नपुगेपछि थप्दिएको थियो, अनुमान गरेर बढायो होला। जे होस्, अहिले के पाए त किसानले भन्न तपाईँले जनताकै कुरो गर्दाखेरि अनुदान बढाइयो, एउटा अनुदान बढाइयो, सामाजिक सुरक्षा कोष बढाइयो, सामाजिक सुरक्षा कोष सन्दर्भमा चाहिँ परिचालन गरियो, होइन। अर्को भौतिक पूर्वाधारहरूमा चाहिँ धेरै राम्रो चाहिँ बजेट विनियोजन भएको छ, त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। र सुशासनका सन्दर्भमा धेरै कुराहरू गरिएको छ। विकास खर्च हिजो भएन, त्यो हामीलाई चाहिँ सबैले चाहिँ अनुभूति गरेको विषय हो। र त्यसलाई सम्बोधन गर्नका लागि अनुगमनका प्रक्रियाहरूलाई पनि तेज गतिका साथ अगाडि बढाउने, सँगसँगै विधि विधान निर्णय प्रक्रियाहरूलाई पनि सच्याउने, ऐन कानुनलाई पनि सच्याउने, संरचनागत व्यवस्थापन पनि गर्ने र दण्ड र पुरस्कारको समेत कुराहरू गर्ने। र कतिसम्म कुरा गरिएको छ भने तपाईँको योजना प्रमुखलाई, आयोजना प्रमुख चाहिँ बाहिरबाट समेत लिएर आउने भन्ने खालको कुराहरू गरिएको छ। त्यसै गरी आयात प्रतिस्थापित गर्नका लागि अर्को एउटा मेजर्स महत्त्वपूर्ण चाहिँ विषय चाहिँ बजेटमा आएको छ कि यदि वैदेशिक वस्तुहरूले, विदेशबाट आयातित भएका वस्तुहरूले, ती कृषिजन्य हुन्, ती औद्योगिकजन्य हुन्, ती वस्तुहरूले हाम्रो वस्तु उत्पादन विस्थापित गर्यो भने तपाईँको एन्टी डम्पिङ मेजर्स, काउन्टर भेलिङ मेजर्स लगायतका चाहिँ तपाईँको मेजर्सहरू अप्नाएर त्यसलाई चाहिँ भनौँ न सम्बोधन गर्ने खालका कुराहरू छन्। धेरै कुराहरू छन्, धेरै राम्रा कुराहरू चाहिँ यो बजेटमा आएको चाहिँ मैले महसुस गरेँ। त्यसकारण जनता खुसीले गदगद भयो हुन्छ।
जस्तो भन्नुहोस् तपाईँको वृद्धिकै आर्थिक वृद्धिका केही कुरा गर्नुहुन्छ भने त्यसको मसिनो गरी अहिले अझै समय छ। म तपाईँसँग अर्को खण्डमा आउँछु। अर्थविद राजु नेपाल तपाईँसँग आउँछु। जनताले हर्क बढाइ गर्दा भयो यो बजेटपछि? अब पटक्कै भएन नि। किन? यो के कन्सेप्टमा बजेट आयो भने दोस्रो वर्ष नै हामी त गलेछौँ के। यत्रो चाहिँ 2/3 सरकारको बजेट कमसेकम 5औं वर्षमासम्म यतिको बजेट आइदिएको भए, चुनावको बेलामा आइदिएको भए चाहिँ कता कता त्यतिसम्म एक्सेप्ट गरौँ न भन्ने किसिमको कुरा। तपाईँले फेरि आइडिया दिनुभयो 5औं वर्षमा यो गर्देला फेरि ठिकै छ, के भएको छैन होइन। यो अत्यन्तै वितरणमुखी बजेट, यसले यही आर्थिक वर्ष धान्नै सक्दैन। म अङ्कमा जान चाहन्छु। बजेटको कुरा गर्ने बित्तिकै अङ्कमा जानुपर्छ। अङ्कमा जाँदाखेरि चालु आर्थिक वर्षको बजेट तपाईँले टिपोट गर्नु होला है, उहाँले राख्नु होइन मलाई। चालु आर्थिक वर्षको बजेट 12 खर्ब रुपियाँको, यसपालि 15.33 पुर्याइयो, 26% बढ्यो है। सबैभन्दा रमाइलो कुरा छ कि यो बजेटमा। रमाइलो कुरा के छ भन्नुहुन्छ भने चालु खर्च 9.57 957 अर्ब रुपियाँ अनि राजस्व 981 अर्ब रुपियाँ। भनेको मतलब के हो भने जति राजस्व उठ्छ त्यो खर्च गरेर खाऊ, ऋण लिएर विकास गर। विकास खर्च सबै कहाँबाट आउँछ? ऋणबाट आउँछ। हिजोसम्म अहिलेका सत्तारूढ दलका नेताहरूले, अर्थमन्त्रीहरूले, तलका नेताहरूसम्मले पनि अरू पार्टीहरूलाई के भन्यो भने ऋण बोकायो भने। अहिले भर्खर म यहीँ आएर हिसाब गर्दै थिएँ। 298 अर्ब विदेशी ऋण र 195 अर्ब स्वदेशी ऋण यो साल उठाउने जुन लक्ष्य छ त्यो भनेको एकजना नेपालीको भागमा यसपालि 16,433 रुपियाँ ऋण उठाउने छ एकजना नेपालीको भागमा। यसमा पनि रमाइलो कुरा छ। अझ हेर्नुहोस्, अनुदान 57 अर्ब रुपियाँ भनिएको छ। लास्ट इयर अनुदान 53 अर्ब रुपियाँ जतिको लक्ष्य राखिएको थियो, जम्मा 38 अर्ब रुपियाँ आएको छ। यसपालि 57 पुर्याइयो। कहाँबाट आउने हो थाहा छैन। यसपालि विदेशी ऋण 1.63 मात्रै आएको छ। 2.98 बनाइयो, 82%। त्यसको कुनै आधार छैन। 82%ले विदेशी ऋण बढाइएको छ। 195 अर्ब रुपियाँ डोमेस्टिक लोन भनिएको छ। डोमेस्टिक लोन बेसिकली ट्रेजरी बिलबाट आउँछ। नेपालको ब्याङ्किङ सिस्टमको टोटल डिपोजिट 3000 अर्ब रुपियाँ छ। 20% को ग्रोथ, 15% भन्छौँ हामी। अहिले अलिकति धेरै ब्याङ्कहरू खोलिरहेको कारणले 20% को ग्रोथले 600 अर्ब रुपियाँ हुन्छ। 600 अर्ब रुपियाँको ग्रोथमा 200 अर्ब रुपियाँ सरकारले लोनको रूपमा लाने हो भने त्यसले भोलि लिक्विडिटी कहाँ पुर्याउँछ, त्यसले इन्ट्रेस्ट रेटलाई कहाँ पुर्याउँछ र नेपालीले के गर्न सक्छ। त्योभन्दा पनि अझ रमाइलो कुरा चाहिँ उहाँले धेरै पैसा राखिया छ विकासको लागि भन्नुभयो। विकासका लागि राखे नेपालको इतिहासमा पहिलोचोटि होला अर्थमन्त्रीले मेरो रेभिन्यू पनि पुग्दैन, मेरो खर्च पनि गर्न सक्दिनँ भनेर बिचमै एमाउन्ट घटाउनु भएको थियो चालु आर्थिक वर्षको लागि। यसपालिको कुरा गर्नुहुन्छ भने 267 अर्ब रुपियाँको पुँजीगत खर्चबाट 408 अर्ब रुपियाँ पुर्याइएको छ। 52% बढाइएको छ। आजसम्मकै खर्च हेर्नुहुन्छ भने पनि तपाईँको 50-55%मा छ भन्न त आज अर्थमन्त्रीले 86-87% पुग्छ भनेर भन्नुभयो। अब त्यसबाट बुझिन्छ असार महिनामा भएको खर्चबाट कति विकास हुन्छ भन्ने कुरा हामीले हिजो पनि देख्दै आएका हौँ, 20औं वर्षदेखि देख्दै आएका छौँ। भनेपछि 408 अर्ब रुपियाँ खर्च गर्नको लागि कुनै पनि हालतमा सम्भावना छैन। यसपालिको बजेटको एउटा मात्रै राम्रो पक्ष चाहिँ तपाईँलाई म बताउँछु। राम्रो पक्षहरू छन्, केही छन्। एउटा राम्रो पक्ष चाहिँ के हो भने अर्थमन्त्री रेभिन्यूमा चाहिँ बुझ्नु भएछ। मैले रेभिन्यू उठाउन सक्दिनँ भन्ने कुरा चाहिँ राम्रोसँग उहाँले चाहिँ बुझ्नु भएछ। रेभिन्यूको टार्गेट यसपालि 9.81 981 अर्ब रुपियाँ राख्नु भएको छ, जुन यसपालिको संशोधित अनुमान 806 अर्ब रुपियाँको 22% मात्रै ग्रोथ हो। 20-22% को ग्रोथलाई नर्मल लिनुपर्छ। लास्ट इयर के गर्नुभएको थियो उहाँले 34% को ग्रोथ राख्नु भएको छ। त्यो दुईचोटि रिभाइज गर्नुभयो, कुनै पनि हालता पुग्दैन भन्नु। हरेक पत्रिकाले हेडलाइन लेख्नुभयो, तपाईँहरूले हेडलाइन समाचारमा पढ्नुभयो, सारा कुराहरू। यो सबैलाई खुसी पार्ने बजेट हो। कसलाई? नबुझेका मान्छेलाई। मेरो आमा बहुत खुसी भएर अघि फोन गरिसक्नु, बाबु मेरो पेन्सन कति बढ्यो हो भनेर। हो, खुसी हुने बजेट हो। बुझ्ने मान्छेले चाहिँ पुरपुरोमा हात लाउने, बुझ्ने मान्छेले पुरपुरोमा हात लाए हुन्छ। अर्को सालको बजेट के आउँछ भन्ने कुरा तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। कल्पना पनि गर्नु। यसका सङ्केतहरू के हुन् अर्को चरणमा म छलफलमा आउँछु। अथविद डाक्टर दधी अधिकारी, तपाईँको दृष्टिकोणले चाहिँ यो बजेट कस्तो आयो?
यहाँ सत्तारूढलाई सोधो सबै ठिकै ठिक, विपक्षीलाई सोधो खत्तमै खत्तम। मलाई क्या विपक्षी भने निकट त हुनुहुन्छ त्यसकारण अझ बढी लखुलाउ होइन। कस्तो भने दुवै ठिक छ, केही बजेटमा राम्रा पक्ष पनि छन्, ती कुराहरू अहिले तपाईँले राम्रा पक्षको कुरा गर्दा गरौँला। र बजेटमा केही स्वाभाविकता पनि छन् जुन हामीले अघि हाम्रो राजुजीले भनिसक्नुभयो। जस्तै अर्थमन्त्रीले के रियलाइज गर्नुभयो भने रेभेन्यू कलेक्सन त्यसरी धेरै माथि जान सकिँदैन भन्ने उहाँले रियलाइज गर्नुभयो, त्यो राम्रो कुरो हो। र राजस्व सङ्कलन सीमाभित्रै छ र यो वर्ष जुन हाम्रो आर्थिक वृद्धि छ र अर्को वर्ष यसैलाई यसले कन्टिन्यू गर्यो भने त्यो जुन क्षेत्रमा वृद्धि हुन्छ त्यो क्षेत्रको राजस्व ट्र्याप गर्न सक्यो भने हामीहरूले यो राजस्व पनि कलेक्सन गर्न सक्छौँ। तर बजेटको सबभन्दा डिस्मल पार्ट भने सबैभन्दा निराशाजनक पार्ट मलाई आफूलाई लाग्ने चाहिँ के हो भने अघि नै कुरो आइसक्यो, हामीहरूको जति राजस्व सङ्कलन हुन्छ त्यसको 100% नै लगभग हाम्रो चालु खर्चमा जान्छ, हाम्रो कन्जम्सनमा जान्छ। त्यसैले हाम्रो डेभलपमेन्ट भनेको चाहिँ पुरै के हुने भयो त भन्दाखेरि ऋण र वैदेशिक अनुदानबाट हुने भयो। त्यो सबैभन्दा नराम्रो पक्ष हो बजेटको। र हामीले के गरेको छौँ भने 2/3 बहुमत भएको बेलामा जनताहरूको आकाङ्क्षाहरू निकै धेरै छन्। त्यस्तो बेलामा हामीहरूको विकासको दरहरू र हाम्रा विकासका क्रियाकलापहरू निकै द्रुत गतिमा अगाडि बढ्नुपर्ने हो। तर त्योलाई यो क्यापिटल एक्सपेन्डिचर जुन छ त्यसले बढाउन सक्छ जस्तो मलाई लाग्दैन। एउटा तर्क के आउन सक्छ भने अब त्यो विकासका खर्चहरू तल्लो स्तरका लोकल लेभलका गभर्मेन्टले पनि गर्छन् भन्ने हुनसक्छ। तर यो वर्ष एटलिस्ट केही समय तल्लो लेभलका स्थानीय निकायहरू त्यति सक्षम भइसकेका छैनन् विकास योजनाका निर्माणहरू सेलेक्सन गर्न र त्यसमा खर्च गर्न। त्यसको लागि विकास या वृद्धि दर यति आउला भन्ने मलाई लाग्दैन। खालि अब फेरि धानकै उत्पादन राम्रो भयो, पानी राम्रो पर्यो भने होला, नत्र यो आर्थिक वृद्धि दर 8.5% हामीहरूको एचिभ हुँदैन यो बजेटले। सबभन्दा नराम्रो पक्ष चाहिँ त्यो हो। अब नि यहाँ सरकारको नारा छ सुखी नेपाली समृद्ध नेपाल। हजुर, यो बजेटमा आएका कार्यक्रम छुट्याइएको नगद भनौँ त्यसले त्यो नारालाई भेट्टाउन उन्मुख गराउँछ, एटलिस्ट तोसम्म गराउन सक्छ होइन? अब समृद्ध नेपाल भन्ने एउटा निकै बृहत क्षेत्र हो। त्यो बृहत क्षेत्रमा हामीले समृद्ध नेपाल भनेको सबभन्दा पहिले त हाम्रो यसको परिभाषा के हो भन्नेमा सरकार प्रष्ट हुनुपर्छ। हामीले समृद्ध नेपाल भनेर केलाई भन्न खोज्यौँ? किनभने समृद्ध नेपाल भन्यो भने यसमा सामाजिक, आर्थिक, वातावरणीय या हाम्रो मानसिक जस्ता कुराहरू विभिन्न डाइमेन्सन हुन्छन्। तर अहिलेलाई हामीले समृद्ध नेपाल भनेको एटलिस्ट के भनौँ भने ल युरोपियन या अमेरिकन लेभलको लिभिङ स्ट्यान्डर्ड र हामीहरूको त्यो बाँच्ने शैली या भनौँ चौडा बाटोघाटोहरू या भनौँ अनि त्यसपछि सुरक्षा ती कुराहरू गर्ने हो भने खालि केही भत्ता र केही तलब सरकारी कर्मचारीहरूको तलब जागिर खानेको र वृद्धहरूको भत्ता बढाउनु नराम्रो भन्दैन मैले, किनभने उहाँहरूसँग जान्छ। तर त्यो बढाउँदैमा समृद्ध नेपाल हुन्छ भन्ने छैन। समृद्ध नेपालको लागि हामीले समाजका हरेक तह र तब्कालाई उनीहरूका विभिन्न आयामहरूलाई छुन सक्नुपर्छ। त्यसको लागि हामीसँग राम्रो शिक्षा, राम्रो खानेपानी या हाम्रो सुरक्षाको व्यवस्था, शान्ति सुरक्षाको व्यवस्था, आर्थिक वृद्धि, वातावरण, स्वच्छ वातावरण, यी सबै कुराहरू समृद्धिमा पर्छन्। त्यसको लागि यो बजेटले सबै आस्पेक्टहरूलाई, त्यो सबै क्षेत्रहरूलाई छुन सक्छ भन्ने मलाई लाग्दैन। तर एउटा भनाइ छ नि, जस्तो हामीसँग असीमित माग छन्, यो त सत्य हो, त्यसको व्यवस्थापन गर्नुपर्ने स्रोतहरू सीमित छन्। यो दुईटाको तादम्यता त्यहाँ जोसुकै थियो भने पनि हुने त थिएन होला फेरि। एकदमै त्यो दुईटा सबै मागहरू एकैपटक पुरा गर्न सकिँदैन र माग नभएको एरिया कुनै पनि छैन। जस्तै मेरो पनि एउटा माग छ, तपाईँको अर्को माग छ, गाउँमा बस्ने मान्छेको अर्को माग छ, महिलाको एउटा माग छ, अर्को सबैको माग एकैपटक पुरा गर्न सकिँदैन। त्यसैले त्यसलाई हामीले प्राथमिकीकरण गर्नुपर्छ र प्राथमिकीकरण गर्दाखेरि अनि त्यसपछि हामीले त्यसमा स्रोतहरू त्यो अनुसार छुट्याउने हो। तर प्राथमिकीकरण गर्दाखेरि अहिलेको देशको आवश्यकता भनेको हामीहरूले उत्पादन वृद्धि गर्ने क्षेत्रलाई हामीले प्राथमिकता दिनुपर्छ र उत्पादन गर्नको लागि हामीसँग खर्च गर्ने त्यति धेरै पैसा छैन। त्यसको लागि हामीहरूले विभिन्न वैदेशिक लगानीहरू ल्याउनको लागि हामीहरूले त्यसलाई इन्करेज गर्नुपर्छ र त्यसको लागि हामीसँग इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नुपर्छ। त्यसको लागि हामीहरूले सेक्युरिटीको या शान्ति सुरक्षाको अवस्था या भनौँ त्यसलाई मेन्टेन गर्नुपर्छ भने प्राथमिकता बजेटले अलिकति त्यतातिर दिनुपर्ने हो। ग्रोथ साइडलाई अलिकति बढी प्राथमिकता दिने, त्यो अहिले डिस्ट्रिब्युसनलाई बढी प्राथमिकता दिएको देखियो। कता कता नि अब रेल तथा जल यातायातका लागि भनेर 1,63,52 करोड ठुलो आयोजना त हुन् नि, आवश्यकता त होलान् मुलुकका। नेपालको पानी जनताको लगानी, यो नारासहित आएकै छ। यस्ता यस्ता कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 5 लाखलाई रोजगारी दिने आकलन,
कता कता यो आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम बिउताइएको सम्मको खालका पनि टिप्पणीहरू सुरु भइसकेका छन्। सकारात्मक कुरालाई त हामी सकारात्मक भन्न सक्दैनौँ। होइन, कस्तो हुन्छ भने अब रेल भन्ने कुरो देशमा चारैतिर रेल नेटवर्क होइन, नेटवर्किङ त्यस्तो टाइपको ट्रान्सपोर्टेसन हुनु राम्रो हो। तर अहिले अब हामीले रेलको सम्भावना अध्ययनलाई नै त्यत्रो खर्च गरेर होइन यतातिर बनाउनु राम्रो हुन्थ्यो कि हामीले एउटा बाटोलाई होइन सबै बाटोहरूलाई 4 लेनको बनाएर विदाउट इन्टरप्सन होइन हामीले कुनै व्यवधान बिना के अरे महेन्द्रनगरबाट काठमाडौँ आउने अनि काठमाडौँबाट पोखरा जाने, त्यो गर्दाखेरि त्यो बढी फाइदा हुन्छ त इकोनोमीलाई। हामीले त्यसरी एनालिसिस त्यसलाई विश्लेषण गर्नुपर्छ। त्यसैले रेल र पानी जहाज भन्ने कुरो जहाँसम्म लाग्छ अहिले सर्ट टर्ममा, लङ टर्ममा त्यो हुनु नराम्रो होइन, हुन्छ भने, तर सर्ट टर्ममा त्यो खालि मलाई के लाग्छ भने प्रधानमन्त्रीजीको एउटा जुन आफ्नो चाहना हो, जुन इच्छा हो, बोलेको कुराहरू त्यसलाई फुलफिल गर्नलाई मात्रै बजेटमा समावेश गर्नु। तटस्थ भएर भन्दा यो बजेट पछाडि नागरिक उत्साहित हुने कि निराश हुने? धेरै उत्साहित हुने पनि छैन वातावरण, तर निराश एकदमै हुनुपर्ने लास्ट इयरको जस्तो भनौँ या त्यसरी पनि छैन, किनभने सर्टेन कुराहरू राम्रा छन्। जस्तै मैले मेरो आफ्नो व्यक्तिगत धारणा भन्ने हो भने जस्तै अहिले धेरै ठाउँमा जस्तै इलेक्ट्रोनिक सिस्टमहरू युज गर्ने भनेको छ, धेरै ठाउँमा यो पटक बजेटमा त्यो शब्दहरू उल्लेख भएको छ। त्यसले गर्दाखेरि ट्रान्सप्यारेन्सी बढ्छ, त्यसले गर्दा करप्सन अलिकति कम हुन्छ, त्यसले गर्दा हाम्रो रिसोर्सको अलि राम्रो युटिलाइजेसन या उपयोग हुनसक्छ भने ती राम्रा एस्पेक्टहरू छन् भने एकदमै उत्साहित हुने छैन, तर लङ टर्ममा बुझेको मान्छेलाई चाहिँ अलिकति निराशाजनक चाहिँ हुन्छ। यो डाक्टर प्रेम दङ्गाल, खुसीले गदगद हर्क बढायो होइन, या त निराश भएर पुरपुरमा हात लाउने अवस्था रहेछ बजेट त्यस्तो। अब यसका असरहरू भोलिका दिनमा महँगी बढ्नेदेखि लिएर अनेक त सुरु होला नि। अब यस्तो हुन्छ, व्यक्तिको आफआफ्नो पर्सेप्सन हुन्छ, बुझाइको स्तर पनि आफआफ्नै हुन्छ, विश्लेषण आफआफ्नै ढङ्गबाट गर्न सकिन्छ। तर यथार्थ के हो, त्यो सत्य चाहिँ सत्य नै रहन्छ, सत्य चाहिँ सत्य नै रहन्छ। हिजो पनि त हामीलाई लागेको थियो नि, त्यो 5% पनि आर्थिक वृद्धि दर हुँदैन, 6% पनि हुँदैन, 7%को हाराहारीमा 6.81 चाहिँ आर्थिक वृद्धि दर त भयो नि, प्रतिशत आर्थिक वृद्धि दर त भयो नि। कुल गारस्थ उत्पादन त त्यो ढङ्गले चाहिँ बढ्यो नि। यो खालको चाहिँ भनौँ न, मलाई त कस्तो लाग्न लाग्यो भने योजनाहरू ल्याउँदै ल्याएन, कार्यक्रमहरू ल्याउँदै ल्याएन भने पनि चाहिँ तपाईँको आलोचनाका विषयहरू बन्ने, ल्याइसकेपछि पनि फेरि आलोचनाका विषयहरू बन्ने, किन ल्याइस् भन्ने। अब यस्तो खालको तरिकाले त यो त पूर्वाग्रही जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यसो भएको हुनाले हेर्नुहोस्, अहिले अब अहिलेकै यो बजेटकै बारेमा कुरा गर्नुहुन्छ भने हो, नेपाली जनताको आकाङ्क्षा अत्यन्त चुलिएको छ, अनेक कारणले चुलिएको छ। ती सबै आकाङ्क्षाहरूले एकैचोटि परिपूर्ति गर्न निश्चय पनि सकिँदैन, ती क्रमशः पुरा गर्दै जानुपर्छ। अनेक क्षेत्रहरूमा चाहिँ सरकारको दायित्व त तपाईँको चाहिँ किसानदेखि लिएर, मजदुरदेखि लिएर, युवाहरूकोदेखि लिएर, महिलादेखि लिएर, बालबालिकादेखि लिएर, वृद्ध विद्यार्थीदेखि लिएर, पूर्वाधार निर्माण गर्नेदेखि लिएर, दैनिक प्रशासन सञ्चालन गर्नेदेखि लिएर अनेक चाहिँ गर्नुपर्ने छ। त्यसो भएको हुनाले हामीले अघि चर्चा गरेको सीमित यो साधनलाई उच्चतम उपयोग गर्न सकिन्छ कि सकिँदैन, चिन्ताको विषय त्यो हो। त्यसो भएको हुनाले यति बेला अहिले ल्याएको बजेटले हो अलिअलि वितरणमुखी हो कि जस्तो के कारणले भयो त भन्दाखेरि दुईवटा कारणले, एउटा वृद्ध भत्ता दिएका कारणले, अर्को कर्मचारीको चाहिँ तलब वृद्धि भएका कारणले, यिनै दुईवटा कारणले चाहिँ देखिएको छ। अर्को एउटा पनि अहिले विषय आयो, सांसदहरूलाई स्थानीय पूर्वाधार चाहिँ सम्पन्न गर्नका लागि प्रत्येक निर्वाचन क्षेत्रमा 6 करोडको दरले दिँदाखेरि करिब 10 अर्बको हाराहारीमा यो बजेट गएको छ। यसका लागि पनि विधि विधान बनाइएको छ, कार्यविधि बनाइएको छ, त्यहाँ छनौट गर्ने प्रक्रियाहरू छन्, काम गर्ने आफ्नै सरकारको आफ्नै संयन्त्रले हो। त्यसो भएको हुनाले त्यति धेरै आपत्ति मानिरहनु पर्ने विषयहरू छैनन्। गरिबी निवारणका लागि महत्त्वपूर्ण कार्यक्रम आएका छन्, रोजगारी सिर्जना गर्नका लागि महत्त्वपूर्ण कार्यक्रम आएका छन्। त्यसै गरी तपाईँको वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई यहीँ अड्याउनका लागि हिजो जारी गरेका कार्यक्रमहरू, चाहे ती सहुलियत दरका कर्जाहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरा हुन् वा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत काम सिर्जना गरेर यहाँ पनि बाँड्ने कुरा गरिएको छैन, काम सिर्जना गरेर चाहिँ दिने तलब दिने, यो खालको कुरा, त्यो खालको अवधारणा छ के। त्यसो भएको हुनाले अब यहाँ कुरा प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा 5 लाखलाई रोजगारी दिने, धमाधम कोरिया र जापान पठाउनु, सम्झौता गर्ने नीति पनि त यो हो नि। होइन, एकैचोटि तपाईँले स्टप गर्न सक्नुहुन्न नि त, एकैचोटि। अहिले के छ त भन्दा गुणस्तरीय राम्रो वैदेशिक रोजगार भएको देश पहिचान गरेर पठाउनु पर्ने पनि हुनसक्छ, जहाँ जोखिम छ,
जहाँ चाहिँ अहिले भनौँ न D7 भनिन्छ क्या, डेन्जर, डिफिकल्टी, अनेक यस्तो खालको काम गरिरहेका चाहिँ ठाउँहरूमा क्रमशः चाहिँ त्यहाँबाट चाहिँ विस्थापित यता चाहिँ लिएर आउनुपर्ने अनेक कारणहरू हुन सक्छन्। त्यसो भएको हुनाले रोजगारी सिर्जनाका सन्दर्भमा, गरिबी निवारणको सन्दर्भमा, आर्थिक क्रियाकलाप बढोत्तरी गर्ने सन्दर्भमा उद्योग धन्दाहरूलाई जुन ढङ्गले प्रोत्साहन गरिएको छ, वैदेशिक लगानी ल्याउनको लागि जस्तो प्रोत्साहन गरिएको छ, जस्तो भन्नुहोस् जेठ 1 गतेदेखि एकल बिन्दु सेवा चाहिँ सञ्चालित भएको छ, यो नराम्रो कुरा हो र? राम्रो आएको कुरालाई त राम्रो भनौँ न। पानी जहाज चलाउँदाखेरि के चाहिँ गाह्रो कुरा भयो र यहाँ? होइन, पानी जहाज नचलाऊ भनेकै छैन, पहिले बाटो त बनाइदेऊ प्रभु। बाटो पनि बनाउने, तर पानी जहाजको तपाईँले परिकल्पनै गर्नुहुन्न, योजनै बनाउनुहुन्न, त्यो सर्वेक्षण नै गर्नुहुन्न, काम अगाडि बढ्दैन छ भर्खर। तपाईँ हेर्नु न, रेलकै कुरा गर्नुहोस् त, अहिले रेल त चलिसक्यो नि त, जयनगर जनकपुर रेल चलिसक्यो, यता चाहिँ बर्दिवास निजगढ यता चाहिँ लालबन्दी चाहिँ रेल चल्ने स्थितिमा छ। त्यसो भएको हुनाले पानी जहाज पनि चल्छ, रेल पनि चल्छ। केरुङ तपाईँको चाहिँ यो रसुवागढी काठमाडौँ रेल पनि केही समयपछि आउँछ, काठमाडौँ रक्सोल पनि रेल पुग्छ। यो पुग्नलाई अलिकति प्रायोरिटी दिनुपर्ने छ, केही कामहरू अझै हामीले गर्नुपर्ने छ। अनि सत्यभन्दा बाहिर जानु पूर्वाग्रह हो, तपाईँले भन्नुभयो। विकास खर्चका लागि यसपल्ट बजेट छुट्यायो, त्यो साह्रै राम्रो कुरा भन्नुभयो। बजेट त जहिले छुट्याएको 82%ले बढाएर उहाँले दिएको तथ्याङ्क अनुसार छुट्याएछ। एउटा उदाहरण हेरौँ, विष्णु पौडेल अर्थमन्त्री हुँदा त्यो फास्ट ट्र्याक बनाउने भनेर त्यति बेला 10 अर्ब छुट्याएको रहेछ बजेट। अघिल्लो पटक अहिलेको अर्थमन्त्रीले त्यही फास्ट ट्र्याक बनाउन भनेर फेरि छुट्याउनु भएको छ 1 अर्ब 53 करोड। 73-74मा विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि बजेट छुट्याइयो, त्यसको 1 वर्ष पछाडि मात्रै सेनाले ठेका लगायो के हाम्रो योजना र बजेट बीचको तालमेल हेर्नुहोस् है, कार्यान्वयनको पक्ष के यो उदाहरण दिएको। अब यसपटक छुट्याएको बजेटको पनि करिब 1/4 भन्दा बढी खर्च हुने अवस्थामा छैन भनिँदैछ। होइन, रियालिटी चाहिँ के हो त? यो रियालिटीबाट बाहिर जान मिल्छ? रियालिटी चाहिँ के हो त? फास्ट ट्र्याक सन्दर्भमा हाम्रो वास्तविकता के हो त भन्दाखेरि हिजो ठुलो विवाद भयो, लामो समयसम्म विवाद भयो कि यो फास्ट ट्र्याक हामीले बनाउने कि अर्कैलाई दिने, वैदेशिकलाई दिने। कुरो नटुङ्गिकन बजेट छुट्यो। होइन, म त यहाँ प्रश्न यो गर्दैछु कि त्यो पुरै नटुङ्गिकन बजेट छुट्यो। आउँदैछु तपाईँको पोइन्टमा। अनि बजेट छुटेको कति वर्ष पछाडि ठेक्का लाग्छ नि त? अब तपाईँको हिजो चाहिँ त्यो विवाद भयो, त्यो विवाद भइसकेपछि संसदमा गयो, छलफल भयो, अनेक ढङ्गले चाहिँ सहमति भयो, अन्तिममा गएर हामीले नि बनाउने, मुलुकले नि बनाउने भन्ने भयो। अनि यो सेनालाई दिने कुराहरू आए, यसका त निश्चित प्रक्रियाहरू छ नि त। फेरि भटाभट अहिले भनौँ फटाफट यस्तो त हुँदैन नि। बजेट छुट्याउनु भनेको प्रक्रिया सुरु हुनु होइन? अहिले डिटेल एउटा बताइदिनुहोस् त, बजेट छुट्नु भनेको त्यो प्रक्रिया सुरु हुनु होइन? हो। अनि हो भने ठेक्का चाहिँ त्यसको 1 वर्षपछि लाग्छ, अर्को बजेट आएपछि के? अब यस्तो हुन्छ, तपाईँको डिटेल प्रोजेक्ट डिजाइन भर्खर सम्पन्न भएको छ, फास्ट ट्र्याक खोलिसक्यो। यो एउटा फास्ट ट्र्याकको मैले तपाईँलाई उदाहरण दिएको, निजगढ विमानस्थलको हालत त्यस्तै छ हेर्नुहोस्, जहाँ मुआवजाकै विषय होइन। तपाईँले उदाहरण दिनु न, उदाहरण दिएको अपवाद हो नै। गौतम अन्तर्राष्ट्रिय विमानस्थल, तपाईँले यो उदाहरण दिनुहोस् न। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब केही समयपछि सञ्चालन हुँदैछ, यो चाहिँ किन उदाहरण तपाईँले दिनुहुन्न? पोखराको अन्तर्राष्ट्रिय विमानस्थल छिटै चाहिँ सुरु हुँदैछ, सम्पन्न हुँदैछ, यो चाहिँ किन हामी भन्दैनौँ? हो, समस्या छन्, समस्याहरू समाधान गर्दै क्रमशः समाधान गर्दै लागू गरिन्छ, कार्यान्वयन गरिन्छ। हो, चिन्ताको विषय तपाईँले उठाउनु भएको, साथीहरूले उठाउनु भएको हो, खर्च गर्ने क्षमताको कुरामा यस वर्ष के भयो त भन्दा चालु आर्थिक वर्षमा हेर्नुहोस् त, स्थानीय निकायको निर्वाचन भएको छ, स्थानीय कर्मचारीहरू छैनन्। प्रदेशको निर्वाचन सम्पन्न भयो, मुख्यमन्त्री त्यहाँको चाहिँ के अरे प्रदेश प्रमुख कहाँ बस्ने त्यो समेत ठेगान छैन। त्यसो भएको हुनाले कानुन बनाउनु पर्ने, संविधान त असोज 3 गतेभित्र चाहिँ कानुन बनाउनु पर्ने, त्यत्रा मौलिक हकसँग सम्बन्धित कानुन समेत 61वटा कानुन निर्माण गर्नुपर्नेछ, अनेक ऐन नियम संशोधन गर्नुपर्नेछ, सङ्घीय संरचनामा मुलुकलाई ढाल्नु छ, स्थानीय स्तरमा कर्मचारी समायोजन गर्नुपर्नेछ। मैले तपाईँलाई सोधेको सरकारले काम गरेन भन्ने नि होइन, बजेट कार्यान्वयन किन भएन भन्ने भन्ने चिन्ता भयो। खै ठिक छ, तपाईँलाई म एउटा उदाहरण दिएर मैले तपाईँले बताउँछु। तपाईँकै कुरालाई म सपोर्ट गर्दै हामीले माथि त भन्यौँ 44%, 50%को हाराहारीमा विकास खर्च भयो। तपाईँ प्रदेशको मैले डाटा लिएर आएको छु, अहिले मैले समय छैन। प्रदेशमा हेर्नुहोस् त, कर्णाली प्रदेशमा 1.94% विकास खर्च भएछ। यो पनि हामीले अध्ययन गरिरहेका छौँ कि विश्लेषण गरिरहेका छौँ।
बढीमा सबभन्दा बढी 5 नम्बर प्रदेशमा 25% विकास खर्चसँग चाहिँ भएछ यो वर्ष भनिसकेपछि काम हुन सकेन। त्यो त रियलाइज गरियो, के कारणले भयो त्यो वास्तविकता हो, हेर्न पर्यो के यो वास्तविकता के कारणले हो, के आकलन गर्नुभयो। तपाईँलाई अर्को चरणमा सोध्छु। राजु नेपाल तपाईँसँग आएँ, उहाँले बताएका यी तथ्य त बाहना त पक्कै होइनन् होला। अब उहाँ अङ्कमा जान चाहनु भएन धेरै हदसम्म। म बजेटको दिन म त अङ्क तयार गरिरहेको थिएँ होइन। अब अङ्कमा नजाँदाखेरि कुरा गर्न साह्रै गाह्रो हुन्छ। बजेट भनेको म तपाईँलाई आजको ठ्याक्कै 1 वर्ष अगाडि लान चाहन्छु, जुन दिन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट वक्तव्यमा 8% वृद्धि दर हुन्छ भन्नुभयो। 7 त भयो त, सुन्नुहोस्, भएको छैन 7, 6.81 हो, ठिकै छ। धेरै फरक छ, धेरै फरक छ 6.81 र 7 जीडीपी ग्रोथमा धेरै फरक छ। ददी सरले अझै लागू गर्नु होला, 7 होइन है, बुझौँ यो 8 भन्नुभयो। भोलिपल्ट नेपालको अर्थतन्त्रका आर्किटेक्ट, अहिले आधुनिक अर्थतन्त्रका आर्किटेक्ट रामशरण महतले के भन्नुभयो, डाक्टर रामशरण महतले 8% पुग्दैन भन्दाखेरि खिसी टिउरी गरियो। अर्थमन्त्रीले के भन्नुभयो, ल आफ्नो गुरुले भने मानिदिउँला नि त, 7.9 सम्म बनाइदिउँला। तपाईँहरू रेकर्डमा हुनुहुन्छ, अन रेकर्ड हुनुहुन्छ, अहिले बजाउन सक्नुहुन्छ तपाईँले। आज आएर कति भयो, 6.81। त्यो पनि कुन परिस्थितिमा, 2/3 सरकार, 1 दिन बिजुली गएको छैन, पुरा लोड सेडिङ 1 दिन छैन, एक ठाउँमा कहीँ हडताल छैन, हडताल गरिन्छ जति सबै सरकारमा हुनुहुन्छ। राजमार्ग कुखुरा मरेर पनि बन्द भएको छैन कुनै राजमार्ग नेपालका। बाढी पहिरो कहीँ केही गएर कहीँ केही समस्या भएको छैन, विपक्षीको विरोध छैन। यस्तो स्थितिमा 6.53 बाट भएको कति, 6.81 र आज तपाईँ हामीलाई के भनिरहनु भएको छ, अर्को सालको ग्रोथ रेट 8.5 हुन्छ। अब यही सपना देखौँ म, सपना देखाउनु त पाइन्छ, यही सपना देखाउँ, अङ्कमा नजानी यत्रा अर्थविद के काम। ल ददी सर, मैले भनेको यो कुरालाई एउटा त्यो, दोस्रो कुरा योजनाका कुरा गर्नुभयो। बुढी गण्डकी यसपालिको बजेट वक्तव्यबाट गायब छ। नेपालको राष्ट्रिय गौरवको ठुलो आयोजना हो, बजेट वक्तव्य पढ्नुहोस्, गायब छ, पुरै कहीँ पनि छैन। राष्ट्रिय गौरवका आयोजनाहरू गायब छन्। अघि तपाईँले भन्नुभयो प्रधानमन्त्री रोजगार कोष खाए, अघिल्लो साल 3 अर्ब रुपियाँ छुट्याइएको थियो, कति पैसा खर्च भयो उहाँले भन्नु सक्नुहुन्छ, 1 रुपियाँ खर्च भएको छैन। यसपालि 5 अर्ब रुपियाँ छुट्याइयो, 3 अर्ब रुपियाँ लास्ट इयर छुट्याइएको थियो, पैसा खर्च भएन। यसपालि 5 अर्ब रुपियाँ छुट्याइयो। वृद्ध भत्ताको सम्बन्धमा यो एकदमै सेन्सिटिभ विषय छ। मैले व्यक्तिगत भन्छु है, तपाईँले मलाई प्रतिपक्षी भन्नु होला, ठिकै छ, होला ल, म मानि त्यो पनि कुरा, तर म यो चाहिँ व्यक्तिगत रूपमा भन्छु। 25 वर्ष भयो वृद्ध भत्ता आएको, भरत मोहनले सुरु गर्नुभएको, 100 रुपियाँ कि कतिबाट सुरु गर्नुभएको। आज आएर यो सरकारले प्रोग्रेसिभ ल्याउनु पर्दैन थियो। तपाईँलाई थाहा छ, म 2-4 लाख रुपियाँ महिनाको कमाउँछु, अब उमेर पुगेपछि मैले पनि पाउँछु यो देशमा, कमसेकम त्यसलाई रोक्नु पर्दैन थियो। यो सरकारले गर्नुपर्ने काम होइन। आजको दिनमा यदि वृद्ध भत्तालाई प्रोग्रेसिभ गराइएको भए आधा पैसा घट्थ्यो। यसपालि मात्रै उहाँले 17 अर्ब रुपियाँ चाहिँ ढुकुटीमा मार पार्नु भएको छ वृद्ध भत्ताले। 17 अर्ब रुपियाँ किन, अघि हिसाब गरेको तपाईँ पनि जोड्नुहोस्। एउटा शीर्षकमा 12 लाख मान्छे लाभान्वित हुन्छन्, अर्को शीर्षकमा 9 लाख मान्छे, 13 लाख र 9 लाख 22 लाख मान्छे, 13,000 रुपियाँ वर्षको। अर्को बालबालिकामा 3 लाख, अझ 3 लाख भनेपछि 28 लाख मान्छेलाई 13,000 रुपियाँ महिनाको वर्षको, 12 महिना प्लस दसैँ खर्च पनि आउँछ जस्तो लाग्छ यसमा मलाई। 13,000 रुपियाँ गर्दाखेरि 20 अर्ब रुपियाँ यहाँ चाहिँ ढुकुटीको पैसा हालिएको छ। राष्ट्रिय गौरवका आयोजनाको कुनै विषयमा कुरा गरिएका छैन। इन्फ्लेसन 6% भनिएको छ। 6% को इन्फ्लेसनमा 8.5% को ग्रोथ हुन्छ यसपालि। यो मितव्ययिता भन्ने कुरा कमसे कम आजको दिनको बजेटलाई छाती खोलेर स्वागत कहाँ गर्न सकिन्थ्यो वितरणमुखी भए पनि भने, यदि 981 अर्ब रुपैयाँको आम्दानी, 781 अर्ब रुपियाँको चालु खर्च र 200 अर्ब रुपियाँ त्यहाँबाट छुट्याएर विकास खर्चमा लगाइदिएको भएदेखि स्वागत गर्न सकिन्थ्यो। चालु खर्च यसरी बढाइदिएको छ, वितरणमा यसरी बढाइदिएको छ। अर्को साल अर्थमन्त्रीलाई बजेट बनाउन अत्यन्तै कठिन छ, अत्यन्तै कठिन छ। अर्को मान्छे आयो भनेदेखि त त्यसले बजेटै बनाउन सक्दैन, उहाँलाई पनि अत्यन्तै कठिन छ। तर एउटा क्यालकुलेसन चाहिँ गर्नुभएको हुनसक्छ अर्थमन्त्रीले, किनभने हामी त अर्थमन्त्रीलाई 25 वर्षदेखि चिन्छौँ, ब्याङ्किङ सिस्टमको मान्छे, हामी ब्याङ्किङ सिस्टमको मान्छे। यहाँ भएका मध्ये 30% पैसा त खर्च हुनेवाला छैन। तपाईँलाई अचम्मको कुरा बताउँछु, आजको रेकर्ड तपाईँले हेर्नुभयो भने लास्ट इयर छुट्याइएको कर्मचारी खर्च पनि 65% मात्रै भएको छ। तलब खर्च, कर्मचारीको तलब खर्च पनि 65% मात्रै भएको छ भने मतलब कर्मचारीहरूको खर्च नहुने रकम र खर्च हुने रकम बिचको सीमा धेरै बढाइदियो।
धेरै। यसको इम्प्याक्ट के पर्छ? यसको इम्प्याक्ट के हो भने आजको बजेट कुनै पनि हालतमा कुनै पनि परिस्थितिमा 1400 अर्ब रुपियाँभन्दा माथि जानै हुन्न थियो। यसले पार्ने असर के हुन्छ? यसले पार्ने एक्सपेक्टेसन्सहरू बढी भयो। अब अपेक्षा बढाइदियो एकदम यो गर्नै हुन्न के। यत्रो 2/3 सरकारले एक साल सिलिङ झ्याक्कै रोकिदिएको भएदेखि अर्को सालदेखि त इकोनोमी ट्र्याकमा आउँथ्यो नि। अनि तपाईँले भनेको 8%, 8.5%, यो त के भने एकचोटि हचुवाको भरमा बोलियो 2 डिजिटमा जान्छौँ हामी भनेर, अनि यसपालि त 8 बनाउनु 8.5 भन्नु पर्यो। आज रेकर्डमा राख्नुहोस्, अर्को साल आजकै दिनमा हामी नै जम्मा होला 7% मेन्टेन भयो भने त्यो बेलामा साधुवाद दिन्छु म यो सरकारलाई। 7% चुनौती मेरो यो 7 मेन्टेन भयो भने। हस्, डाक्टर दधी अधिकारी तपाईँसँग आउँछु। उहाँले 2-3वटा तर्क राख्नुभयो। वृद्धि दर, आर्थिक वृद्धि दरकै मामिलामा उहाँको ठुलो विमति, जुन अर्थमन्त्रीले गरेको प्रतिबद्धता विपरीत भयो। र बजेट निर्माण जुन छ नि, खर्चाउने पद्धति र हामीले ल्याउने बजेट बिचको सीमा खाडल, यसले त वित्तीय अनुशासनमाथि नै प्रश्न उठायो। एकदमै यसमा अब वृद्धिको कुरा मैले अघि पनि भनिसकेँ, म एकदमै सहमत छु। किनभने अहिले पनि तपाईँले विश्वका एकदमै उच्चतम वृद्धि भएका देशहरूको वृद्धि दर हेर्नुभयो भने लेटेस्ट डेटा वर्ल्ड ब्याङ्कको डेटामा कसैको पनि 8% पुगेको छैन। र यसमा पनि यो 8% इथियोपियाको 9% छ। अब यसमा लिबियाको 150-55 हुन्छ, त्यसको त्यो कुरै छोडिदिउँ होइन। लिबिया र उसको त फरक छ, इथियोपियाको त फरक छ। अनि त्यसपछि अब हामीहरूको वृद्धि दर त्यति पुरा हुँदैन। त्यसमा पनि अब 8.5% भनेको अब किनभने ग्रोथ रेट निकै उच्च ग्रोथ रेट हो। र यो तरिकाले क्यापिटल एक्सपेन्डिचर अघि हाम्रो दङ्गालर साल भनेको जस्तै जुन लोवर लेभलमा, प्रोभिन्स लेभलमा या भनौँ हाम्रो लोकल लेभलमा जुन खर्च गर्ने परिपाटी देखियो, त्यसबाट पनि प्रश्न के हुन्छ भने तल्लो लेभलको खर्चले वृद्धि हुनेवाला छैन। किनभने अझै पनि उनीहरूसँग खर्च गर्ने क्षमता, खर्च गर्ने तरिका छैन। त्यसैले अब त्यहाँ डोजरको ड्राइभर नै इन्जिनियर बनेको अवस्थामा अहिले त्यसले वृद्धिलाई कुनै पनि प्रोत्साहन गर्दैन र हाम्रो यो बजेटले वृद्धि दर ल्याउँदैन। अब जहाँसम्म खर्चको कुरो हो, वास्तवमा अहिले हाम्रो जस्तो अल्पविकसित देशहरू, अविकसित देशहरूमा के हुनुपर्ने हो भने खर्च एकदमै धेरै हुनुपर्ने हो। किनभने हामीले डेफिसिट बजेट बनाउने कारण नै त्यही हो। हामीले धेरै खर्च गरौँ र त्यसले हाम्रो वृद्धि दरलाई अगाडि लैजाओस् भनेर हामीले गर्ने हो। तर हामीले त्यसैले बजेटको आकार ठुलो भएर त्यो अनुसार परमार खर्च गर्ने र खर्च जति आकारको बजेट बनाएको छ त्यो अनुसार खर्च गर्ने क्षमता पनि भइदिएको भए ठुलो बजेटको केही पनि नराम्रो असर हुन्न थियो। हाम्रो समस्या के भइदियो भने हामी बजेट ठुलो बनायौँ, अहिले आजको दिनमा चाहिँ जनताहरूलाई खुसी बनाउनको लागि चाहिँ बजेट ठुलो बनाउँछौँ, तर हामीसँग खर्च गर्ने क्षमता भने छैन। र खर्च गर्ने क्षमतालाई बढाउनलाई यो बजेटले के गरेको छ भनेर एउटा कुरो हुन्छ। त्यो बजेटले खर्च गर्ने क्षमता बढाउनलाई खासै हुन त अस्ति प्रोक्युरमेन्ट एक्ट नयाँ आएको छ र धेरै प्रोक्युरमेन्टको कारणले गर्दाखेरि खर्च गर्ने क्षमतालाई रोकेको भन्ने जुन लान्छना थियो, जुन त्यो नयाँ आएको छ प्रोक्युरमेन्ट एक्ट, तर त्यसमा पनि धेरै विरोधहरू पनि आएका छन्। जसले खर्च गर्ने हो, जुन ठेकदारहरूले गर्ने हो, उनीहरूलाई सहमतिमा लिएन भन्ने कुरो पनि छ। भन्यो भने हाम्रो खर्च गर्ने क्षमतालाई के गरेर बढाइयो त होइन, हामीले कसरी बढायौँ त भन्दाखेरि हामीले त्यो बढाउनेमा खासै उपायहरू हामीले अवलम्बन गरेको जस्तो मैले लाग्दैन। यो बजेटले पनि त्यसलाई केही स्पष्ट रूपमा भनेको छैन। हुनुपर्ने के थियो त भन्दाखेरि हामीहरूले खर्च गर्ने हाम्रो ह्युमन रिसोर्सको पनि प्रब्लम छ। प्रोक्युरमेन्ट एक्टको मात्रै होइन, हाम्रो मानवीय स्रोतको पनि कमी छ। अनि त्यसपछि गएर हाम्रा बजेटका जुन अथोरिटी दिने कुराहरूमा पनि समस्या छन् भने ती समस्याहरूलाई पनि एड्रेस गरेको भए खर्च हुन्थ्यो कि भन्ने हो। तर एक्जिस्टिङ सिचुएसनमा अहिलेकै अवस्थामा हामीहरूको खर्च गर्ने क्षमता त्यही नै पहिले जस्तो छ, हामीहरूको त्यही नै हुनेवाला छ। त्यसले गर्दाखेरि हाम्रो बजेट चाहिँ बनाइयो तर खर्च चाहिँ भएन। यो खर्च गर्ने क्षमताको अभावका कारण खोज्यो भने नेतृत्वको शासकीय क्षमतामै रासाका कारण यो भइरहेको छ कि सार्वजनिक खरिद ऐनको फेरि संशोधनको कुरा यो पटक बजेटमा पनि उठिसक्यो, त्यो पटक पटक संशोधन हुँदै आएको छ। हुँदाहुँदा आयोजना प्रमुख नै बाहिरबाट करारबाट ल्याएर भए पनि नियुक्त गर्ने आयोजना अवधिभर भन्नेसम्मको व्यवस्था पनि सुनियो। बजेट अझ जेठ 15मै आउँछ, बजेट ढिला आउँदा भनेर विगतमा बहाना बनाइन्थ्यो, त्यो प्रक्रिया पनि रोकिएको 2-3 वर्षै भइसक्यो। हेर्नुहोस् समस्या कहाँ देखिन्छ त्यो? अब एउटा के भने निकै हाम्रो बजेट प्रणालीमा एकदमै अपारदर्शी के हो भने हामीहरूले योजनाका छनौटहरू कसरी गर्छौँ। किनभने लास्ट मोमेन्टमा योजनाहरू बजेटमा राख्ने गरिन्छ र त्यो योजना कति फिजिबल छ, त्यो योजनालाई लागू गर्नलाई हामीले कति टाइम लाग्छ, या भनौँ जस्तै टेन्डरै निकाल्नु पऱ्यो भने अब त्यसलाई कति समय लाग्छ, त्यसको तयारी छ कि छैन। खालि के त भन्दाखेरि पहुँचवालाले के गर्ने त भन्दाखेरि लास्ट मोमेन्टमा गएर मलाई यो पनि योजना राख्दै, यो पनि योजना राख्दै भनेर भनेपछि त्यसरी राखिएका योजनाहरूमा खर्च गर्न सकिँदैन। एउटा कुरो हाम्रो
खर्च गर्नलाई समस्या पार्ने प्रोक्युरमेन्ट एउटा आफ्नो ठाउँमा छ हैन, त्यसको पनि आफ्नै ड्रब्याक्सहरू केही नेगेटिभ कुराहरू छन् त्यसका। तर त्यसरी हामीले योजना छनौट गर्दाखेरि वैज्ञानिक पद्धति नअपनाएको कारणले गर्दा पनि हाम्रो खर्च नहुने एउटा कारण त्यो हो। अनि खर्च गर्ने अर्को कारण के त भन्दाखेरि हामीहरूको जस्तै मानवीय स्रोत खर्च गर्नलाई हामीहरूको मानवीय स्रोतहरूको अभाव हैन, जस्तै भनौँ भनेको बेलामा इन्जिनियरहरू या भनौँ खर्च गर्नलाई त्यसलाई प्रोजेक्ट म्यानेजमेन्ट गर्ने त्यस्ता कुराहरू मानवीय स्रोतका अभावहरूले पनि हाम्रो खर्च गर्ने क्षमतालाई घटाइदिन्छ हैन। भने यावत कारण खालि प्रोक्युरमेन्ट एक्टले मात्रै हुँदैन। तर मैले अहिले अब आशा गर्न सकिन्छ जस्तो आयोजना प्रमुख यदि क्षमतावान छैन भने बाहिरबाट ल्याउन सक्ने एउटा प्रावधान प्रधानमन्त्री कार्यालयमा आजै हामीले समाचार पढिसक्यौँ, एक्सन रुमको सुरुवात भइसकेको छ ठुला आयोजनाको अनुगमनका लागि। सार्वजनिक खरिदारी फेरि पनि संशोधन हुँदैछ। वैदेशिक लगानी भित्राउनका लागि यदि लगानी छैन भने त्यसका लागि एकद्वार प्रणालीको पनि सुरुवात भइसकेको छ आदि इत्यादिले कुनै न कुनै हुन त 2/3 सरकार त तागत अनुसार यो एबनर्मल तवरले जानु पर्थ्यो भन्ने अपेक्षा होला, तर पनि नर्मल भए पनि अगाडि त बढ्ला नि होइन। कस्तो छ भने हाम्रो भनाइरा जस्तै एकद्वार प्रणालीको व्यवस्था त पहिले पनि गरेको हो नि, एकद्वार प्रणालीको व्यवस्था त्यसलाई गर्ने भनेर 48 सालबाट गरेको हो नि होइन, कार्यान्वयन थिएन भने यो पटक पनि कार्यान्वयन भयो भने राम्रो, तर कार्यान्वयन थिएन। अब वैदेशिक लगानीको कुरो गर्ने हो भने हामीसँग वैदेशिक लगानी त्यतिकै त आउँदैन। जस्तै हाम्रो अस्तिको इन्भेस्टमेन्ट समिटमै हामीले सुरुमा जे भनेको हो जस्तै हामीहरूको इन्फ्रास्ट्रक्चर हैन अनि लिगल इन्भाइरोमेन्टहरू राम्रो छैन, त्यसले गर्दा वैदेशिक लगानी राम्रो आउँदैन भन्ने जुन हामीले प्रेडिक्सन गरेको थियौँ त्यही अनुसार भयो। धेरै वैदेशिक लगानी उनीहरू उत्साहित भएनन् भने वैदेशिक लगानी आउनलाई पनि हाम्रो त्यो इन्भाइरोमेन्ट छैन भने त्यसलाई इम्प्रुभ गर्नु पर्थ्यो। त्यसैले इमान्दारीपूर्वक भन्ने हो भने के त भन्दाखेरि हो आयोजना प्रमुख परिवर्तन गर्ने भन्ने बाहिरबाट ल्याउने त्यो राम्रो कुरो हो, तर त्यसलाई हामीले कसरी ल्याउँछौँ त बाहिरबाट ल्याउने हो, तर त्यसलाई कसरी ल्याउँछौँ त्यसमा पनि डिपेन्ड गर्छ। त्यो हामीहरूको आफ्नो चिनेको मान्छे या यस्तो टाइपले आउनु थाल्यो भने फेरि त्यसले पनि काम गर्दैन होइन, त्यो किनभने ऊ रिजोनै लाग्नुपर्ने हुनसक्छ। भन्यो भने ती कुराहरू कति इमान्दारीपूर्वक लागू गरिन्छन् र कति फास्ट कति छिटो ती कुराहरू अवलम्बन ल्याइन्छन् ती कुराहरू पनि भर पर्छ। जस्तै एकद्वार प्रणाली भन्दैमा मात्रै भएन, अब 1 महिनाभित्रमा त त्यो गर्न सकिन्छ वास्तवमा गर्ने हो भने चाहने हो भने, तर 1 महिनाभित्रमा त्यो हुन्छ कि हुँदैन त भन्ने जस्ता कुराहरू हुन्छ। त्यसैले इम्प्लिमेन्टेसनको अर्को एस्पेक्ट हो, हाम्रो प्रोजेक्ट सेलेक्सनको एउटा एस्पेक्ट हो, अनि त्यसपछि गएर पावरको आधारमा हाम्रो प्रोजेक्ट सेलेक्सनका कुराहरू हुन्छन् भने एउटा कुरो के हो भने जति पनि छ त्यसलाई पनि त्यसले काम गर्नको लागि पनि हामीले इमान्दारीपूर्वक त्यसलाई लागू गर्नुपर्छ भनेका कुराहरू। डाक्टर दङ्गाल तपाईँ विगतमा राष्ट्रिय योजना आयोगमा पनि हुनुहुन्थ्यो। योजना छनौटमा दबाब पक्का आउने हो, उहाँले विभिन्न कारण देखाउनुभयो। खर्च गर्न नसक्नुको कारण गलत योजना बनिन्छन्, ती योजनालाई जबरजस्ती रूपमा इम्प्लिमेन्ट गर्नुपर्ने दबाब त्यहाँ आउँछ, यो सत्य हो? त्यो अवस्थाको अन्त्य भइसकेको छ कहिलेबाट? त्यो अवस्थाको अन्त्य कम्युनिस्टहरू सरकारमा आएपछि त्यस्तो होइन। त्यस्तो होइन, फेरि पनि तपाईँले वास्तविकता कुरा गर्नुपर्छ कि अहिले तपाईँको रातो किताब पल्टाएर राष्ट्रिय योजना आयोगले निकालेको प्रकाशन पल्टाएर गफ गर्नु पर्यो, छलफल अन्तर्क्रिया गर्नु पर्यो कि यहाँबाट कहाँ त्यस्तो खालको चाहिँ सानातिना टुक्रे आयोजनाहरू अहिले हाल्ने गरेका छ र? त्यो सबै स्थानीय स्तरमा योजना होइन, योजना नै पुरा हुन नसक्ने त्यसको हो, एफोर्ड गर्न सकिन्छ सकिन नहेरेको। त्यसकारण भने उहाँले कता कता प्रधानमन्त्री कार्यालयबाट त्यो पत्रैसम्म गएको राष्ट्रिय योजना आयोगमा सार्वजनिक भयो नि त। अब त्यो कुरा त्यो प्रधानमन्त्रीको सूचना पनि नपुगेको, अनुमति पनि नभएको त्यस्तो खालको काम मलाई लाग्छ प्रधानमन्त्रीको कार्यालयबाट त्यो हुने कुरा होइन। कहाँबाट कसरी गयो त्यो स्पष्टीकरण आइसकेको छ, यसमा नजाउँ। अब कुरा के छ भन्दाखेरि खर्च गर्न नसक्नुको कारण के रहेछ म बताउँछु। म 1 2 3 4 5 10 बताउँछु। सबभन्दा पहिला अहिले चाहिँ सरकारले यी सबै कुराहरू खर्च गर्ने क्षमता नभएको, ब्युरोक्रेसीले काम नगरे होला, अर्थात् त्यो ढङ्गको मेन पावर हामीसँग नभएको होला, योजना हामीले चाहिँ भनौँ न पूर्व तयारी नगरिकन योजनाहरू छनौट गरेका होला, अनेक कारणले जग्गा प्राप्तिमा समस्या होला होइन, रुख बिरुवा काट्नलाई समस्या होला, अनेक कारणले भयो हिजो। तर आज के छ व्यवस्था, आज कसरी चाहिँ योलाई प्रभावकारी ढङ्गले कार्यान्वयनमा लैजाने, खर्च गर्ने क्षमतालाई कसरी विकास गर्ने, कसरी इफिसियन्ट ढङ्गले चाहिँ खर्च गर्ने भन्ने सन्दर्भमा आएको बजेटमा आएको कुरा मैले तपाईँको बिचमा राख्छु। के छ त भन्दाखेरि अब बजेट विनियोजन गर्दाखेरि हिजो पनि त्यो कुरा भनिएको छ, आज लागू गरिन्छ। निश्चित अवधिसम्म त्यो बजेट कार्यान्वयन भएन भने त्यो बजेट सरेन्डर गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा कार्यक्रम के भयो त? भयो, उहाँले भन्नुभयो त्यस्तो हुन्छ। 5 अर्ब छुटेकोमा ल यो कुरा म यसमा क्लियरिफिकेसन गरिहाल्नु है। यद्यपि मलाई पूर्ण जानकारी त्यस्तो खालको इन्फर्मेसन छैन होला, तर पनि श्रम मन्त्रालयको तर्फबाट अहिले भर्खर के कुरा गरिएको छ भन्दाखेरि रोजगारी उपलब्ध गराउने र 1 महिनाको चाहिँ तपाईँको चाहिँ बराबरको चाहिँ कामको चाहिँ यो के भने रोजगार भत्ता
यो हस्तान्तरण गर्ने यो दिने भन्ने खालको कुरा भएको छ हो। उहाँले भन्नुभएको कुरा 3 अर्ब 10 करोड हो, त्यसमा छुट्याएको रकम त्यो नै खर्च सबै भयो भन्ने त मलाई लाग्दैन। त्यसरी केही खर्च भएको होला, यसका लागि पनि त केही आधार त बन्यो नि। यो कुरा छलफल गर्न पर्यो। जस्तो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सञ्चालन गर्नका लागि देशव्यापी रूपमा श्रम सेन्टर 77 जिल्लामा स्थापित भए। वडा-वडामा चाहिँ बेरोजगारहरूको चाहिँ तथ्याङ्क सङ्कलन गरियो। कसले के जानेको छ, के सिकेको छ, के सिप्छ, के गर्न मन छ, के सम्भावना छ, अनेक ती सबै कुरा दाखिला भए त्यहाँ वडामा। अब रोजगारदाता त्यहाँ जाने, त्यसपछि परियोजनाका चाहिँ भनौँ न काम चाहियो भने व्यक्तिहरू त्यहाँ जाने, त्यसरी चाहिँ श्रम ल्याउने यो खालको कुरा भइरहेको छ। त्यसो भएको हुनाले भोलि हेर्नु होला पूर्वाधार निर्माणका सन्दर्भमा, सिँचाइमा, कृषिको आधुनिकीकरण अनेक ठाउँमा चाहिँ काम दिन सकिन्छ। यो आधार निर्माण भएको छ। यो कुरा मैले तपाईँको बिचमा राख्छु। प्रगतिको आधारमा बजेट विनियोजन हुन्छ, यो कुरा बजेटमा आएको छ। हिमाली क्षेत्रमा मौसम हाम्रो र मध्य पहाडी र हिमाली क्षेत्रको मौसम फरक छ। आर्थिक वर्ष बितिसकेपछि पनि त्यहाँ चाहिँ तुरुन्तै त्यो बजेट खर्च गर्नका लागि अनुमति बजेटबाट प्रदान भएको छ। अब कर्मचारीहरूसँग खास गरिकन जिम्मेवार उच्च स्तरका कर्मचारीहरूसँग यो कार्य सम्पादन करार गरिनेछ र करारका आधारमा उनीहरूको चाहिँ मूल्याङ्कन, करारका आधारमा कार्यक्षमता मूल्याङ्कन गरेर यो खालको चाहिँ व्यवस्था चाहिँ अपनाइनेछ। आयोजना प्रमुख बाहिरबाट ल्याउने कुरा गरिहाल्यो। अब टुक्रे योजना लिखित यस्ता चिटका आधारमा, सिफारिसका आधारमा होइन कि योजना ब्याङ्क हुनुपर्छ राष्ट्रिय योजना आयोगमा वा अर्थ मन्त्रालयमा वा सम्बन्धित मन्त्रालयमा योजना ब्याङ्क हुनु पर्यो। त्यो योजना ब्याङ्कमा डिटेल प्रोजेक्ट डिजाइन गरेका, सम्पूर्ण लागत इस्टिमेट गरेका ती योजनाहरू त्यहाँ राख्न पर्यो, ताकि 1, 2, 3, 4, 5 यसरी चाहिँ कार्यान्वयनमा लिएर जान सकियोस्। यो ढङ्गको कुरा छ। पूर्व तयारी, योजनाको पूर्व तयारी नगरिकन अब योजना छनौट हुँदैनन्। यो खालको चाहिँ प्रतिबद्धता पनि आएको छ। हुँदा अहिले बजेटमा आएको कुरा हेर्नुहोस्, विकास निर्माणका आयोजनाहरूमा 3 शिफ्टमा काम गर्ने प्रतिबद्धता आएको छ। के यो नराम्रो कुरा हो र? यो मैले जे भनिरहेको छु उहाँहरूले पनि भन्नुभयो, सार्वजनिक कानुन, हरित कानुन, यो चाहिँ परिमार्जन गर्ने कुरा र सबै कुराहरू एकै प्याकेजमा गर्ने। त्यो तार टाङ्नु पर्ने छ भने पनि सँगै जानु पर्यो, ढल खण्ड छ भने पनि सँगै जान पर्यो, बाटो बनाउनु छ कि विद्युत बनाउनु छ कि के गर्नु छ, त्यो प्याकेजमा त्यो कामहरू सम्पन्न गर्नु पर्यो भन्ने खालको प्रतिबद्धता पनि आयो। अब 1-2वटा कुरा यहाँ उठेका विषयमा म एक चर्चा गरौँ। राष्ट्रिय गौरवको आयोजनामा चाहिँ चर्चै भएन भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। बुढी गण्डकीको सन्दर्भमा मैले पनि सुनिन जस्तो लाग्यो होइन, त्यो के हो चेक गर्नुपर्छ। बाँकी सम्पूर्ण राष्ट्रिय गौरवका आयोजनाहरूमा त्यो चाहे सिँचाइको कुरा, रानी जमरा कुलरिया सिँचाइ आयोजना सम्पन्न गर्ने प्रतिबद्धता छ। त्यसै गरी तपाईँको चाहिँ अर्को हाम्रो यो चाहिँ के अरे बबई, भेरी बबई यो चाहिँ सुरुङ मार्गबाट अहिले चाहिँ जुन लिएर गइएको छ सिँचाइ आयोजना, त्यो सम्पन्न गर्ने कुरा छ होइन। भेरी बबईको यो कुरा भयो, बबई अर्को सिँचाइ आयोजनाको सम्पन्न गर्ने कुराहरू भए, पर्यटनसँग सम्बन्धित एयरपोर्टहरू सम्पन्न गर्ने कुराहरू भए, हुँदा संस्कृतिसँग सम्बन्धित पशुपति क्षेत्रको कुराहरू पनि आएको छ। पूर्व पश्चिम सम्पूर्ण लोकमार्ग, हुलाकी राजमार्ग अनि तपाईँको चाहिँ यो चाहिँ भनौँ न महेन्द्र राजमार्ग, यी सबै राजमार्गको सन्दर्भमा चाहिँ बजेट विनियोजन भएको छ। उत्तर दक्षिण करिडोरहरू, सम्पूर्ण करिडोर, कालीगण्डकी करिडोर, तपाईँको यो चाहिँ तपाईँ कर्णाली करिडोर, कालीगण्डकी करिडोर, कोशी करिडोर, यी अनेक करिडोरहरू सम्पन्न गर्ने खालको यो प्रतिबद्धता पनि आएको छ। त्यसो भएको हुनाले यो आएन कि भन्ने उहाँहरूले जुन चर्चा गर्नुभएको छ यो मलाई त्यस्तो लाग्दैन। वृद्ध भत्ताका सन्दर्भमा उहाँहरूले जे कुरा भन्नुभएको छ म त्यसमा समर्थन गर्छु। सबैलाई एउटै डालोमा राखेर वृद्ध भत्ता दिनुपर्ने छैन। उहाँले भन्नुभयो नि केही समयपछि, अलिक समयपछि त चाहिँ मतलब वृद्ध होइन्छ, 2 लाख 3 लाख कमाउँदै हुनुहुन्छ भनिसकेपछि किन दिनु पर्यो र? हो त्यहाँबाट चाहिँ बजेट वर्कआउट गरेर जसलाई दिनुपर्ने हो उसैलाई दिन नपर्नेलाई चाहिँ दिन हुँदैन थियो। त्यो खालको वर्कआउट गरेर अझै पनि गर्न सकिन्छ भने वर्कआउट गरेर चाहिँ त्यहाँबाट निकालेर होइन अन्यत्र विकासतर्फ लान जरुरी छ भने त्यो लान पर्छ जस्तो मलाई लाग्छ होइन। त्यसै गरी चाहिँ तपाईँको उहाँले एउटा कुरा उठाइहाल्नुभयो, यो नभन्दा पनि हुन्थ्यो होला। मैले अब राजमार्ग बन्द गर्ने जति यी सबै चाहिँ तोडफोड गर्ने, आन्दोलन गर्ने जति सत्ताधारी भए भन्ने खालको कुरा गर्नुभएको छ। बन्द त अरूले पनि थालेका छन्, त्यतातिर पनि उहाँले अलिकति ध्यानपूर्वक दिएदेखि हुन्थ्यो होला। किन चाहिँ त्यस्तो खालको कुरा गरिरहनु पर्यो भन्ने मलाई लाग्छ। तर जे होस् डाक्टर दङ्गाल, लगानीका सन्दर्भमा लगानी, वैदेशिक लगानीको कुरा हो, यसमा समर्थन जनाउन सकिन्छ। मैले त्यही भएर भन्दैछु कि जे हो त्यही सत्य भनौँ न। लगानी आएन हिजो, म यसमा रियलाइज गर्छु, अहिले म भनिरहेको छु। निराशाजनक अवस्था रह्यो हिजोको अवस्थामा। 3टा सम्मेलन गऱ्यौँ हामीले 2 वर्षमा। एउटा ऊर्जा सम्मेलन, एउटा लगानी सम्मेलन, एउटा पूर्वाधार सम्मेलन।
यो अस्ति भर्खरै सम्पन्न भएको सम्मेलन बाहेक त्यहाँ प्रतिबद्धता जनाइए, प्रतिबद्धता मात्रै जनाइए, म यति गर्छु उति गर्छु भन्ने खालको कुरो पो आएन, चाहिँ लगानी आएन। तर यसचोटिको लगानी सम्मेलनको कुरा फरक छ नि त। सोकेसमा चाहिँ प्रोजेक्टहरू राखिए, डिटेल डिजाइन गरेका, लागत इस्टिमेट गरेका, सम्पूर्ण रूपमा प्रोजेक्ट साँच्चै प्रोजेक्ट ब्याङ्क त्यहाँ अगाडि सारेर चाहिँ गरियो, प्रतिबद्धताहरू भए। मेरो विचारमा 20-25 खर्बका चाहिँ प्रतिबद्धता आएका छन्, सम्झौताहरू भएका छन्। अब वातावरण बनेको छ, लगानीका लागि वातावरण बनेको छ, राजनीतिक स्थायित्व भएको छ। उहाँले भने जस्तै कसले के गरे त्यो छुट्टै छोडिदिउँ, हडताल, आम हडताल होइन, तोडफोड, यो सबै कुराहरू कम्तीमा अन्त्य भयो। सरकार बन्ने, गठन हुने, 3 महिना 6 महिनामा चाहिँ गठन हुने बन्ने यो खालको अवस्था पनि अन्त्य भयो। त्यसो भएको हुनाले राजनीतिक स्थिरताको कुरा छ। ऐन कानुनहरू लगानीको लागि, वैदेशिक लगानी भित्राउनको लागि, खास गरिकन फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भित्राउनको लागि लगानी सम्मेलनकै मुखमा तपाईको लगानी तथा प्रविधि हस्तान्तरण ऐन चाहिँ ल्याइयो। अरू ऐनहरू संशोधन गरिएको छ। प्रोत्साहनका लागि चाहिँ नाफा दिनका लागि चाहिँ प्रतिबद्धता जनाइएको छ। त्यसो भएको हुनाले अब लगानी नआउनु पर्ने कुराहरू छैनन्, वातावरण बनेको छ। यसका लागि चाहिँ अर्को एउटा पोइन्ट पनि छ नि, परराष्ट्रसँग सम्बन्धित रहेर अब आर्थिक कूटनीति मार्फत हामीले चाहिँ लगानी भित्राउने, वैदेशिक लगानी लिएर आउने, त्यसै गरी तपाईँको होइन वैदेशिक विभिन्न देशहरूमा क्रियाशील रहेका नेपालीहरू मार्फत पनि लगानी जुटाउने छन्। सरकारले कति यो सरकारलाई मात्र होइन, जुनसुकै सरकारको योजना त कागजमा गजबका पनि छन्, दोष लाउनु ठाउँै हुन्न। कार्यान्वयन पक्ष निराश हुनुपर्ने, पुरपुरमा हातै लाउनुपर्ने अवस्था। वैदेशिक लगानी तपाईँले जे व्याख्या गरे पनि उहाँले दिएको एउटा तथ्याङ्कलाई आधार मान्यो भने अब थपिएको ऋणको भार समेत जोड्ने भने नेपालीको टाउकामा झन्डै 50,000 रुपियाँ पुग्ने अवस्था रहेछ। यो पटक 16,433 वर्ष अहिले भन्दै हुन्छ। त्योभन्दा अगाडिको 31,000 हो, त्यो गर्दाखेरि 31,000 भन्नुहोस् न। हो, 31 र 16 गर्दाखेरि 47 झन्डै 50 के राउन्ड फिगर, झन्डै 50 को हाराहारीमा पुग्ने रहेछ। विदेशबाट ऋण, स्वदेशबाट ऋण उठाउने अनि खर्च जति वृद्ध भत्ता बाँडेर सकिदिने, अथवा कर्मचारीलाई तलब खराब बाँड्ने, अथवा त्यो पनि गर्न नसक्ने रे के कर्मचारीलाई भत्ता पनि, त्यो तलब भत्ता पनि सबै दिन सकेन 65% भन्दा 2/3 सरकार यति पनि गर्न सक्दैन होइन। अनि यसको अपेक्षा यति मात्रै थियो नेपालीको के? यो फेरि आलोचना अवमूल्यन होइन है, त्यसरी होइन त्यसरी मैले बुझ्दिनँ। सच्याउनका लागि दबाब होइन, कार्यान्वयनको लागि मैले भनिहालेँ नि। तपाईँले भन्दा कठोर ढङ्गले मैले विषय उठाइनँ। कर्णाली प्रदेशमा विकास खर्च 1.94% मात्रै भयो। अनि हेर्नुहोस् त, होइन तपाईँले भन्दा म कठोर भएँ नि यसमा त, विकास खर्च भएन भन्ने सन्दर्भमा। किन भएन? कारण किन भएन त अघि हामीले चर्चा गऱ्यौँ न। अब कसरी सुधार गर्ने भन्ने सन्दर्भमा पनि भन्यौँ। एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि हाम्रो ब्युरोक्रेसीको मेन्टालिटी वास्तवमा तपाईँको गरौँ, म जनताको सेवकको रूपमा छु, मैले सेवा प्रदान गर्नुपर्छ, सेवकलाई सेवा दिनुपर्छ। अब कर्मचारी रिसाएर झन् काम नगर्दैनन्, झन् अप्ठ्यारो होइन, त्यस्तो हुँदैन। समस्यालाई हामीले बुझ्नुपर्छ अनि समस्यालाई सम्बोधन गर्न पर्छ। त्यसो भएको हुनाले परिणाममुखी पर्फर्मेन्स दिनेतर्फ चाहिँ आम ब्युरोक्रेसीलाई हामीले लिएर जानुपर्छ, यो कुरा हो। तपाईँलाई मैले धन्यवाद नै भन्नुभएको छ अर्थविद राजु नेपाल। उहाँले 2-3वटा कुरा तपाईँले उठाएको पनि प्रश्न पार्नु भएको छ, त्यसमा तपाईँको कुनै टिप्पणी छन् भने कृपया त्यो राखिदिनु होला। र अब हामी अन्त्यमा छौँ, आशाका कुरा गरेर छुट्यौँ न। अपेक्षा र आशा दुईटा कुरा चाहिँ गर्न चाहन्छु। लगानी सम्मेलन, यसमा अझ तपाईँलाई मैले उठाउनै पर्ने कृपया एउटा विषय, तपाईँ ब्याङ्किङ सेक्टरको पनि भएको सेयर लगानीमा पनि सेकेन्डरी मार्केटमा गएर आवासीयलाई पनि बाटो खुला। सेयर लगानी भनेको तपाईँलाई मलाई धेरै साथीहरूले सोधिसक्नुभयो, सेयर लगानी भनेको जहिले पनि विश्वासमा चल्छ। विश्वास भनेको त्यहाँ अरू कुनै मार्केटले जस्तै तपाईँले हेर्नु गैर आवासीयलाई पनि सेकेन्डरी मार्केटमा भनेर खुल्ला त अलरेडी छन्, उनीहरू कुनै न कुनै रूपमा उनीहरू अलरेडी छन्। त्यो त अवैधानिक रूपमा होइन, वैधानिकै रूपमा छन्। गैर आवासीय 2 प्रकारका हुन्छन्, एउटा नेपाली पासपोर्ट होल्डर, एउटा चाहिँ विदेशी पासपोर्ट होल्डर। यसले कुनै अर्थ राख्दैन, केही अर्थ राख्दैन। कन्फिडेन्स मात्रै हो। तपाईँले हेर्नुभयो भारतमा नरेन्द्र मोदीले चुनाव जितेपछि 15% सेयर मार्केट बढिसक्यो, के पनि भएको छैन नि त्यहाँ स्ट्रक्चर चेन्ज। त्यो विश्वास भन्ने कुरा जुन दिन यो सरकारको चुनाव भएर रेकर्ड आयो, रिजल्ट आयो, त्यो दिनदेखि सेयर मार्केट धराशयी भएको, कहाँ पुग्यो भन्ने कुरा बयान छोड्नुहोस्, अहिले ज्वरो आउँछ मलाई, नसोध्नु होला। ओके, अब यसो गरौँ। अब म दुईटा कुरा र विश्वाससँग निजी क्षेत्रलाई पनि सम्बोधन गर्ने गरी कृपया। लगानी सम्मेलन गर्नु भयो, एकदमै राम्रो कुरा हो। लगानी सम्मेलनको मुखमा जुन चाहिँ फिटा एक्ट संशोधन भयो त्यो नै दुर्भाग्य भयो। हतारमा गरियो, छलफल नगरिकन गरियो। त्यहाँ चाहिँ पोजिटिभ लिस्टभन्दा नेगेटिभ लिस्ट बढिराख्यो, त्यसले गर्दाखेरि यो दुर्भाग्य भयो। त्यसले गर्दाखेरि के भयो, लास्ट 6-7 महिनादेखिको तपाईँले रेकर्ड हेर्नुभयो भने विदेशी लगानी र ऋण दुइटै घट्यो देशमा। विदेशी ऋण पनि घट्यो, लगानी पनि घट्यो।
अब त्यसपछि एनसेल र मेलम्ची हेरेर विदेशी कोही यहाँ लगानी गर्न आउनेवाला छैनन्। आई एम भेरी सरी टु से दिस। एनसेलमा जे भयो मेलम्चीमा जे भइराखेको छ यो त कमसेकम रियलाइज गरौँ, त्यसलाई चाहिँ सच्याउँ, अनि त्यसपछि आउँछन्। र अब तपाईँले छोटो बोल्नु भन्नुभयो, मैले बजेटको सम्बन्धमा भन्नुपर्दा लास्ट इयरको बजेटले हामी नेपालीको अर्थतन्त्र 5 वर्ष पछाडि पुर्यायो। यसपालिको बजेटले हाम्रो अर्थतन्त्रलाई 10 वर्ष पछाडि पुर्याउँछ। निचोड तपाईँको? निचोड मेरो यति हो। हस्, डाक्टर ददी अधिकारी तपाईँसँग आउँछु। मैले यसलाई आशा र अपेक्षासँग जोडेर टुङ्ग्याउन खोजेँ। निजी क्षेत्र कति यसबाट ढुकाउन सक्छ यो बजेटपछि? आम रूपमा मानिसलाई अपेक्षासँग जोडेर निराश नहुने वातावरणबाट हामीले यो कार्यक्रम टुङ्ग्याउन चाहियो भने केसम्म भन्न सकिन्छ? तपाईँलाई सीमा राख्ने अवस्था? मैले यसमा के भन्छु भने जस्तै बजेटमा केही सर्टेन कुराहरू राम्रो छ। मुख्य कुरो हाम्रो देशमा जति पनि निराशाका कुराहरू आउँछन् त्यो हाम्रो सुशासनसँग सम्बन्धित छ र सुशासनमा हामीले इम्प्रुभ गर्न सक्यो भने आशा त्यहाँबाट आउँछ। त्यसैले जसरी बजेटको खर्च गर्ने, हाम्रो पछाडि पर्ने जति पनि छ करप्सनदेखि लिएर सबै कुराहरू, त्यसैले अब सुशासनको लागि चाहिँ के भने केही हदसम्म जुन कार्यक्रमहरू मैले जहिले पनि के भन्छ भने हाम्रो देशमा अब सुशासन ल्याउनको लागि हामीले इन्फर्मेसन टेक्नोलोजीलाई युज गर्नुपर्छ। त्यसैले मैले अलिकति आफूले जाने बुझेको सम्ममा बाहिरको देख्दाखेरि के लाग्छ भने यो इन्फर्मेसन टेक्नोलोजीले केही हदसम्म हाम्रो देशमा ट्रान्सप्यारेन्सी ल्याउन सक्छ, त्यसले केही इफिसियन्सी बढाउन सक्छ। त्यो एउटा आशाप्रद कुरा हो। र हामीहरूको जस्तै अब यो वृद्ध भत्तादेखि लिएर यिनीहरूका अघि ड्रब्याक्सहरू जति कुरा गरे पनि त्यो भइसक्यो। चर्चाको विषय जस्तो मूल्यवृद्धि नियन्त्रणमा राख्ने गरेको मौद्रिक नीति राष्ट्र ब्याङ्कले तय गर्ने अर्थमन्त्रीले भन्नुभएको छ। त्यो भनेको 6% हाराहारीको कुरा छ। यो सम्भावना छ कि छैन? अब यो बजेट पछाडि त ट्रेन्ड त मूल्यवृद्धिको त अवश्य हुने गरेको छ। एकदमै अब बजेट आउने बित्तिकै, अब बजेट आउनुभन्दा अगाडि नै जसरी धेरै कमोडिटीहरूको वस्तुहरूको ब्ल्याक मार्केटिङ सुरु भएको थियो, सर्टेज भएको थियो, त्यो मूल्य वृद्धिको लागि उनीहरूले एक्सपेक्टेसन थियो। बजेट पछाडि यदि अर्थले या भनौँ हाम्रो इकोनोमीको ग्रोथले पनि मूल्य वृद्धि सपोज नगराए पनि हाम्रो ट्रेन्ड के भइसक्यो भने बजेटपछि मूल्य वृद्धि गर्ने नै भएको छ ट्रेन्ड। त्यसैले मूल्य वृद्धि हुन्छ र हाम्रो नेपालको मूल्य वृद्धि फेरि भारतको मूल्य वृद्धिले पनि असर गर्छ। भारतमा इन्फ्लेसन भयो भने त्यो नेपालमा छिर्छ 6-7 महिनापछि, भन्यो भने मूल्य वृद्धि डेफिनेटली हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जीवन केही हदसम्म कष्टकर हुन्छ हाम्रो सैद्धान्तिक रूपमा भन्ने हो भने त्यो देखिन्छ। निजी क्षेत्र निजी क्षेत्रलाई मैले अहिलेको बजेटले एकदमै धेरै इन्करेज हुनुपर्ने त्यस्तो इन्भाइरोमेन्ट मैले देख्दैन अहिलेको बजेटमा हैन। निजी क्षेत्रलाई उत्साहित गर्ने कुनै त्यस्तो स्पेसिफिक प्रोग्रामहरू मैले पाउँदैन। हस्, समय सकिएको छ र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आर्थिक वर्ष 2076-77 को बजेट कस्तो भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा अर्थविद डाक्टर प्रेम दङ्गाल, यसैगरी अर्थविद राजु नेपाल र अर्थविद डाक्टर ददी अधिकारी, यहाँहरू तीनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार। नमस्कार।